नमस्कार काका नमस्कार। काका किन बोलाउनु भयो काका? सबैजना भेला भइसक्नु भएको रहेछ। के थियो त्यस्तो? ल अब सबैजना भेला भइसक्नु भयो। यदि विकासको गल्ती नै छैन भने भन्नुहोस्, किन लुकाएर राख्नुहुन्छ? अर्काको जीवनमाथि खेल खेली मान्छेलाई कुन सजाय दिनुपर्छ? तपाईँहरू नि भन्नुहोस् अब। सङ्गीता नानी, त्यसरी कुरै नबुझिकन बोल्नु भएन नि। कतिपय कुराहरू आफ्नै आँखाले देखेको त सत्य हुँदैन, अनि फेरि हल्लाको पछि लागेर पनि भएन। प्रेम बाबुको कुरामा म नि सहमत छु। होइन, मेरो छोरा घरमै आएको छैन, लुकाएर राखी भनेर यी नन्दा भाउजूले आरोप लगाउँदैछ। लाज शरम नभएकाहरू। अझै हामीलाई लाज शरम नभएको रे। हजुर पनि हामी जस्तै नारी हुनुहुन्छ। हामी भनेको सेतो कपडा जस्तै हो, दाग लागेपछि धुँदा नजाने। भोलि हजुरको छोरीलाई पनि मलाई जस्तै नहोला भन्न सकिन्न। रुक्क विकासलाई यहाँ बोलाउनु। उसले मसँग खाएको धेरै बाचा कसमहरू छ, बुझ्नुभयो? नानीहरू यसरी हल्ला फिजाइरहनु भन्दा हामी गुपचुप रहेकै राम्रो होला। मेरो छोरो विकास आएपछि म सोधपुछ गर्छु कुरा के रहेछ। यदि मेरो छोरो विकासले तिम्रो नन्दा यो मुसीलाई माया गर्दो रहेछ भने, उनीहरू दुईजना एक अर्कालाई माया गर्छन् भने म 2-4 वर्षपछि तिम्रो नन्दालाई 4जना सजिम राखेर भए पनि जै बाजा बजाएर म बिताउँछु। तर मेरो पनि इज्जत छ। तिमी मेरो घरमा आएर सधैँ किचकिच मात्रै गर्छु। मैले छोरा भगाएको कुरा बुझ्नु नि कि मेरो कुरा कसो प्रेम बाबु? हो नि काका, तपाईँ कुरा ठिकै त हो नि। थुपार्नु छोराको पछि लाग्ने केटी जाति सबै थुपार्नु। तपाईँको के नै काम छ र? बोल्दै पुगिहाल्छ नि। दाइले भन्नुभएको कुरा पनि ठिकै त हो नि भाउजू। विकास आएपछि बुझेर कुरा गर्छु भन्नुभएको छ त। जतिखेर पनि किन रिसाउनुहुन्छ? हामी पछि पनि गलत हुनसक्छ। हो त काकी, हजुर त जतिखेर पनि रिसाउनुहुन्छ। यसरी समाज बसेको बेला त कमसेकम थोरै भए पनि मिठो बोलिदिनुहोस् न। ल अब हुँदा मेरै घरमा काम गर्ने नोकरी समेत वकिल बन्न थाल्छ। होइन, यो घरमा म बोलेको त कसैले मन नपर्ने भयो के हो? होइन, काकीले उखानटुका सुन्ने गर्नुभएको छैन र? पोखरीको व्याकुता जति उफ्रिन खोजे पनि आखिर पोखरीको पोखरीमै रहन्छ, बाहिर जान कहिल्यै सक्दैन। भाउजूले भनेको कुरा बुझ्नु भएन होला काकीले। आफ्नो गल्ती आफूले नदेखेपछि अरूको कुरामा ध्यान दिनु जरुरी छ। विकास र मसँगै हिँडेको सबै गाउँले देखेको छ, त्यति मात्र नभएर काकाले पनि देख्नु भएको छ। अब भन्नुहोस्, के मेरो मात्र गल्ती होला त? काफे नानीले भनेको कुरा एकदमै सही हो। मैले देखेको पनि छु, मैले सँगै भेटेको पनि छु। तर उनीहरू दुईजना अहिले सँगै नभएको कारणले गर्दाखेरि अहिले एकजना मात्रै च्याप्नु मिल्दैन। अब यो अहिले यहीँलाई थाती राखेर फेरि भोलि हामी विकास आएपछि सँगै कुरा गर्न सकिन्छ। के छ काका? हुन्छ प्रेम बाबु, मैले मेरो छोरो गल्ती छैन भनेको छैन। मैले मेरो छोरो विकास र यो मुसीलाई आफै रङ्गे हातमै भेटेको छु, दुईजना सँगै बसेको। फेरि पनि मैले दुवैजनालाई सम्झाएँ, तर मेरो केही लागेन। बुझिदिनु पऱ्यो नि त कुरा। यो हाम्रो घरायसी कुरा हो। हुन्छ, तपाईँले जसो भन्नुहुन्छ मानौला बाबु। न्याय अन्याय तपाईँले के लगाइदिनुहोस्। अरू कुरा मलाई थाहा भएन। भोलि मेरो नन्दाको ज्यान तलमाथि भयो भने तिम्रो छोरा र तिमीहरूले जिम्मा लिनुपर्छ। के रे फेरि एकचोटि भन त, कसको घरमा मान्छे मर्छ, कसको छोरी पहिला जान्छ भनेर के हामीले ठेका लिएको छ? त्यत्तिकै धम्की दिने? यो कुनै धम्की होइन हुनेवाला सासूज्यू, सम्झौता मात्र हो, यानि कि पिक्चर मात्र हो। अझै रेखा थापाको फिल्म त आउनै बाँकी छ। हिँड्न जाऊँ भाउजू। ल सुन्नुहोस्, यो कुरा यत्तिकै सेलाउला जस्तो लागेन। अब नन्दा भाउजू नै आगो जस्ता रहेछन्। अब आफ्नो घरको समस्यालाई कसरी मिलाउनुहुन्छ हजुरले नै मिलाउनुहोस्। अहिले मन लाग्यो। जत्रै ज्वालामुखी भए पनि यिनीहरूले केही नाप्दैन। म पनि त त्यति कमजोरी महिला कहाँ छु र? हे भगवान्, यो आमा छोराले मलाई जिउँदै खाने भयो। छोरो गल्ती गर्दै हिँड्ने, आमा आफ्नो छोरा गल्ती नदेख्ने, म कसो गर्ने होला? हिँड्नुहोस् प्रेम बाबु, म नि यसो गाउँतिर गएर आउनु पर्ने। जाउँ। हुन्छ काका, सँगै जाऊँ न त, यसो गफरी साथी पनि हुन्छ। हस् त, अहिले म लाग्छु। हस् त बाबु, मेरो छोराको केही चिन्ता गर्नु पर्दैन। अब चिन्ता नगरेर पनि भएन। पहिला एउटा छोरा भनेर पुलपुलायो। विकासले पनि कस्तो कुरा नबुझेको होला, आफ्नो बाबा मम्मीको इज्जतमा दाग लाग्छ भनेर। उमेरले इज्जत हेर्दैन अरे के? स्याललाई बयस आयो भने त घोर्ली हुन्छ अरे। विकासले पनि त्यस्तै भएको होला नि, नत्र भने एकचोटि सम्झाएपछि बुझ्नुपर्ने हो नि। त्यही त भनेको, विकासलाई मात्र के दोष दिनु, काफिया पनि त्यस्तै छ। छोरी मान्छे भएपछि अलिकति इज्जतको ख्याल राख्नुपर्छ नि।
खोइ कसलाई के भन्नु भनेर साध्य छैन। साँच्ची प्रमिलाले गाउँ बिर्स्यो क्या हो, कहिले आउँदिन त। हेर न यसले बोलेको गति। फोन त तैँले गरे पनि हुन्छ, मैले गर्दा पनि हुन्छ नि, सधैँ उसले मात्र सम्झिनु पर्छ भन्ने छ र। हिँड्छौँ पल्लो गाउँतिर। दिदी साह्रै भोक लागेको छ, थोरै भयो नि पैसा दिन्न, केही खानेकुरा किनेर खान्छु। भाइ बालाजीको मधेसी जस्तै मागेर हिँड्छौ, ज्यान हेर्दा हट्टकट्ट छ, बरु केही गरेर खाऊ न। दिदी हजुर पनि हेर्दामा धनी बाउको छोरी जस्तो लाग्नुहुन्छ नि, मलाई त भोक लागेर मैले मागेको। अरे दिदी मागेर खानु कुनै लाज होइन, चोरेर खानु पो लाज हो। प्रेम बाबु, मेरो छोरो विकासीले गल्ती गरेको नै हो, तपाईँले पनि देख्नु भएको छ। मैले खुद भेटेको मुसिकी भाउजू दिनरात घरमा आएर किचकिच किचकिच गर्छ, मलाई त साह्रै पिर परेको छ। अब यो गाउँको यसो पढे लेखेको शिक्षित मान्छे, बुझेकी मान्छे भनेको हजुर पनि हो। हजुरले बोलेको दुई चारजनाले मान्नु नै हुन्छ। जाउँ न बाबु, यो कुरालाई रफादफा गर्नु पऱ्यो बाबु। के उपाय छ कि हजुरसँग? मलाई यो कुराले साह्रै तनाव बनाएको छ बाबु। जाउँ न, यति गरिदिनुहोस् बाबु प्लिज। ठिकै हो, काकाले ठिकै कुरा गर्नुभयो। अब काफियाको भाउजू आएर सधैँ यसरी कुरा गर्छ भने कि विकास र काफियाको बिहे पो गरिदिने हो कि काका? एकचोटि सोच्नुहोस् त। अहिले बिहे गरेर के गर्ने प्रेम बाबु? त्यसको हालत तपाईँलाई थाहा छँदैछ। अर्का छोरी त्यत्तिकै घरमा ल्याएर हुने नि त भएन। ऊ आफै आफ्नो खुट्टामा उभिएको छैन, कसरी बिहे गरिदिनु भन्नुहोस् त? छँदैछ सानी बहिनी, सहर बसेर पढेकी छि, पढ्न बाबु भन्दा नपढ्ने, घरलेर हिँड्ने, साह्रै गाह्रो पऱ्यो बाबु यसको मलाई। त्यसो भयो काका, अब काफियाको भाउजू हजुर विकासलाई बोलाएर हामी एकचोटि फेरि पनि सरसल्लाह गरौँ, एकचोटि राम्ररी विकासलाई सम्झाउनु पऱ्यो। अनि त्यहाँपछि विकासले के भन्छ, अब बिहे नै नगर्ने भयो त काका, एकचोटि सम्झाएर भन्नु। हुन्छ बाबु, त्यसै गरौँ। अब म तपाईँको भरोसामा छु बाबु। हजुरले कसरी हुन्छ यो कुरो मिलाइदिनु पऱ्यो बाबु। मलाई अहिले अलि हतार पनि छ। हस् काका, अहिले हामी पनि निस्क्यौँ, मेरो पनि घरमा धेरै काम छ। होस् भाइ। हे भगवान्, यो मायाले पनि गर्नु पनि भयो भनेको। फेरि के भयो तँलाई? बाटोमा हिँड्दा हिँड्दै एक्लै बोल्न थालिस् त। तेरो आँखा छैन कि क्या हो? त्यहाँ हेर त, प्रेमको पागल कुन हालतमा छ। अरे शिव, कस्तो खालको मान्छे रहेछ? हिँड आज मजाले जिस्काउनु पर्छ, अनि सुध्रिन्छ कि? ल जिस्काउँदा पनि मान्छे सुध्रिन्छ र भनेको कस्तो कुरा गर्छ के? त्यहाँ हिँड्छ अर्ध पागल पागल बनाउनु पर्छ। आइज होइन हौ सोल्टा, भाइ त मर छ त, हामीलाई पनि द्याउ न। त्यही त भनेको, जुठो खायो भने माया बसेर हाम्रो पनि देऊ न अलिकति। किन हजुरहरूलाई मेरो जिन्दगी देखेर मजाक लाग्छ? हजुरहरू पनि कसैलाई माया गरेर छुट्नुहोस् न, अनि मेरो जस्तै हालत हुन्छ। कस्तो कुरा गर्नुभएको के सोल्टाले? हामी दुईजनालाई कसैले माया गर्दैन के, त्यसैले तपाईँले हामी दुईजनालाई माया गर्नु पर्यो होइन त प्रमिसा? हो नि,
पहिला मायाले धोका दिइहालेछ, अब हामी छौँ नि सोल्टिक ज्यानमा झिँगा पनि बस्न दिन्न। फेरि झिँगासँग पनि माया बाँड्नुपर्छ। तपाईँहरूलाई कति रमाइलो लागेछ है मलाई देखेर। ल यो त रुन पो थालेछ। किन रोक्नु भाइ? कस्तो कि तिमी त? हामी त झन् तिम्रो पीडालाई भुलाउन पो आएको त। तिम्रो मायालुले काम पाएको छ। पैसा कमाएपछि चिन्ना भेट्न आइहाल्थ्यो नि। किन यसरी पागल हुनु पर्छ? होइन, तैँले उसको मायालुले चिनेको जस्तै गरी बोलिस् त प्रमिसा। चिनेको त छु नि। अस्ति नै बाटोमा भेटेर घर लिएर जाँदै थिए। विकासको बाबाले काम दिन्छु भनेर लिएर गएको त हो नि। होइन, के भन्छ यो पनि? यस्तो कुरा तैँले कहिले गरिनस् त? ल हेर्न फेरि अस्ति फोटो देखाएको बेलामा भन्न खोजेको त हो नि। त आफूले मुख सुनेको होइन? हेर भाइ, तिम्रो माया एकदम सुरक्षित छ। मलाई थाहा छैन हो कस्तो छ के छ भला। मलाई यति थाहा छ कि उसले काम पाएपछि मलाई बिर्स्यो। ए राजा, तिमी उसलाई माया गर्छौ। तिमीहरूको कास्ट फरक फरक छ, त्यो पनि माने। उसले पनि तिमीलाई माया गर्छिन्। कुरा आयो सम्पत्तिको। अब तिमी आफै भन, माया गर्ने बेलामा मलाई धन सम्पत्ति जात भात केही चाहिँदैन, यही भनेको थियो होइन? अहिले टाढा भयो, किन थाहा छ? हो, त्यही सम्पत्तिको कारण। अनि अर्को कुरा, तिमी छोरा मान्छे काम खोज्न नजाने, बिचारी छोरी मान्छेले काम खोज्न पठाउने, त्यही पैसाको लागि होइन? त्यसैले मलाई माया शब्ददेखि घृणा छ, बुझ्यौ? दिदी, तपाईँले जुन राम कहानी सुनाउनु भयो नि, उसलाई माया गर्नुभन्दा अगाडि सुनेको भए कसम यसरी मायामा पागल त हुँदैन थिए। तर अहिले मैले फेर्ने सासले पनि उसकै नाम लिन्छ। हजुरहरू भन्नुहोस् त अब म के गरौँ? मैले पनि बुझेको छु तिम्रो पीडालाई, तर हामीले के नै गर्न सक्छौँ र? तर पनि म कुमारीलाई सम्झाइदिन्छु, तिमीहरूको भेट गराउने कोसिस गर्छु नि है। हजुरले मेरो मायालाई एकचोटि मसँग भेटाइदिनुहोस्। म हजुरको खुट्टा 100 चोटि नगर्छु। लु त्यति गरिदिनुहोस्, हजुर बिन्ती छ। तिमी चिन्ता नगर, प्रमिसाले चिनेको रहेछ, हामी गएर सम्झाइदिउँला। तिमी यहीँ बसिराख ल। काव्य नानी, हजुरलाई एउटा कुरा भनौँ। भन्नुहोस् न, के कुरा हो? हजुरको दाइले हजुरलाई राम्रोसँग पढ्न र ठुलो मान्छे बनाउनको लागि पैसा कमाउन विदेश जानु भएको। त्यो सबै कुरा सुन्नुभयो भने दाइले के भन्नुहुन्छ होला? कस्तो डर लागिरहेको छ नानी मलाई त। मलाई यति मात्र भन्नुहोस् भाउजू, तपाईँको र दाइको कति वर्ष लपर बिहे भएको? त्यस्तै 2-3 वर्ष परेको थियो नानी। किन सोध्नु भएको? हो, दाइलाई पनि बाबाले पहिला यस्तै भन्नुभएको थियो। बाबा विदेश गएपछि हजुरहरूको लभ भएर अहिले मेरो भाउजू बन्नुभएको। ल भन्नुहोस् त, के माया गर्नु पाप हो र भाउजू? तपाईँले राम्रो कुरा गरेँ त उल्टै जवाफ दिनुहुन्छ। जेसुकै गर्नुहोस्। नरिसाउनु न मेरो प्यारे भाउजू, हजुर त मेरो मुटु हो। हजुर रिसाएको सुहाउँदैन कि? हजुरलाई चिप्लो बस्नु त कसले सिकाउनु पर्छ र? हिँड्नुहोस् त भाँडा माझ्न। बिहानदेखिको भाँडा पनि यत्तिकै छ, पानी हाल्नुहोस् न, म पकाउँछु। यत्तिकै भाँडा पनि सुकेछ, साबुन हेर्नु त। तपाईँ केही गर्नुहुन्न, दिनभरि डुलेको आउनुहुन्छ। राम्रोसँग मात्र न हो, के गरेको थियो?
यो मेरो घरमा आएदेखि झन् झगडा मात्र भइरहेछ। काम भने सिमको बाँचेको होइन। यसलाई आज यहीँ अन्त्य गराइदिनु पर्यो। घरमा पनि कोही पनि छैन। पख आजदेखि बस्लास् मेरो घरमा। भाउजू के हाल्नुभएको यो बोरामा? एक बोरा भएको छ त। हेर नानी, यो सबै घर सफा गरेको यति धेरै फोहोर जम्मा भयो, त्यसैले फाल्न जान लाग्यो। अनि यस्तो जाडोमा किन काम गर्नुभएको त? कुमारी र म भएर गरिहाल्छु नि। के गर्नु, जति कराए पनि यो घरको मान्छेले कसैले सुनेको होइन। घर दुङदुङ गनाएर गिद्ध घुम्ने बेला भइसक्यो। त्यति साह्रो फोहोर त भएको छैन नि भाउजू। अनि कुमारी कता गयो त? आज पनि देख्दिनँ। फेरि झोक्राएर बसेछ कि हो? सबै कुरा मलाई के थाहा हुन्छ त? बरु हामी दुवैजना मिलेर यो फोहोर फाल्न जाउँ न। भाउजू पनि जब एक बोरा फोहोर फाल्न पनि दुईजना चाहिन्छ र म एक्लै लगेर फालिहाल्छु नि। कहाँ त्यसो भनेर हुन्छ र रेखा नानी? काम त सबै मिलेर गर्नु पर्यो नि। त्यही पनि सबै फोहोर हिलो के छ गरौँ छ। तपाईँ एकतिर बोक्नु, म एकतिर समाएर लैजाउँ न परसम्म। साँच्चीकै गरौँको रहेछ त। कहाँ रहेछ यस्तो फोहोर भाउजू? कहाँ हुनु नि, यही घर वरिपरिको फोहोर त हो नि नानी। लैजाउँ। यतै फाल्दै भइहाल्यो नि। जाबो फोहोर पनि कहाँ लिएर जाने हो र भाउजू? त्यहाँ जङ्गलको कुनामा फाल्यौँ, फेरि कुकुरले खोतालेर बाटोभरि पार्दैन। ल यही राख्दा हुन्छ, जाउँ नानी। अब के गर्ने होला? कुमारीको खोजी गर्लान् बुढो आएर के भनेर टार्नु? कहाँ गयो भन्नु? बरु बाहिर जानु पर्यो। त्यसपछि सबै दोष रेखालाई लाग्छ। रेखालाई भनिराख्ने जानु पर्यो। रेखा नानी, एकचोटि बाहिर आउनुहोस् त, एउटा सानो काम छ। हजुर भाउजू, भन्नु न के काम छ? आज म माइत जानु पर्यो। अघि बुवाले फोन गर्नुभएको थियो, आमा साह्रै बिरामी हुनुहुन्छ अरे। ल भाउजू पनि जानु न। आफ्नो बुवा आमा बिरामी हुँदा पनि सोधिरहनु पर्छ र। अहिले फेरि रात पर्छ, छिटो जानुहोस्। तपाईँको दाइलाई पर्खिरहेको, अहिलेसम्म आउनु भएन। फेरि नसोधी गयो भने रिसाउँला। हे भाउजू पनि
किन डराइरहनु भएको? म दाइलाई सम्झाइहाल्छु नि। ल त्यसो भए म जान्छु दाइलाई सम्झाउनु है त। ल के भाउजू, ल जानु। म हुँदाहुँदै किन चिन्ता गर्नुभएको? आज यतिकै जानु पर्यो। जाडोमा साडी फेर्नु पनि हँसी लाग्यो। हुन्छ भाउजू, कुमारी छैन क्या हो आज? भित्रबाट निस्किँदैन त। भित्रै होला नि नानी, हिँड्ने बेलामा सायद नबिगार्नु न। गएँ। ल भाउजू। होइन, घरमा कोही छैनन् कि क्या हो? ढोका त खुल्लै छ त। ए विकास! होइन, जो पनि विकासलाई खोज्दै किन आउँछ? फेरि के बिगार्यो तिमीहरूको विकासले? हे रेखा दिदी, विकासले खोजी गएन कि घरमा कोही पनि नदेखेर विकासले बोलाएको मात्र हो। ए घरमा त दाइ भाउजू विकास कोही पनि हुनुहुन्न। केही काम थियो कि? अरू नभए पनि यो घरमा काम गर्ने कुमारी त होला नि। हामी कुमारीलाई खोज्दै आएको। त्यही त, हामी कुमारीलाई भेट्न आएको। उसको मान्छे पागल भएर हिँडिरहेको छ। खोइ त कुमारी? खै कुमारी पनि मैले देखेकै छैन। भाउजूलाई सोधेको केही पनि भन्नु भएन। के हो प्रमिसा, कुरा गडबड छ जस्तो छ नि। मलाई पनि शङ्का लागिसक्यो। खोइ काकीलाई बोलाउनु त। भाउजू पनि अचानक माइती जानु भएको छ। पहिलोको कुमारीलाई पनि घरबाट निस्किन बाध्य बनायो। यो प्रमिसाको पनि गल्ती छ। यस्तो घरमा काम गर्ने मान्छे ल्याएर दिन्छ। मैले कहाँ यहाँ ल्याएर दिएको हो त? काकाले जबरजस्ती ल्याउनु भयो। रेखा दिदी, कि यो घरको काका काकीलाई बोलाउनुहोस्, होइन भने कुमारी निकाल्नु। हे तिमीहरूले पनि कस्तो कुरा गरेको? हुँदै नभएको मान्छे मैले कहाँबाट लिएर आउनु? तर आज अलिकति शङ्का लागेछ। कस्तो शङ्का हो? छिटो भन्नुहोस् न। भाउजू के हाल्नुभएको यो बोरामा? एक बोरा भएको छ त। हेर नानी, यो सबै घर सफा गरेको यति धेरै फोहोर जम्मा भयो, त्यसैले फाल्न जान लाग्यो। के सोचिरहनु भएको फेरि? छिटो भन्नु न भनेको। हाम्रो भाउजूले घरको काम कहिले गर्नु हुँदैन थियो, तर आज धेरै काम गर्नु भएको जस्तै एक बोरा फोहोर पार्नु भएको छ। तर त्यो फोहोर चाहिँ होइन जस्तो लाग्छ। धेरै गरमको थियो। त्यति मात्र नभएर हतार हतारमा माइती जानु भएको छ भाउजू। हे भगवान, के सुन्न परेको हो? कहाँ फालेको छ त्यो फोहोर? हेर्न जाऊँ त? हिँड, म देखाउँछु। यही हो फोहोर। अम्मा, यो त फोहोर होइन, मान्छे जस्तो छ। अहिले त बसन्ती खोल।